घोर पनी घर दिए रा पोकी पनी दिए रा सवा मुहलाई तत्त्व उल्लेख समाते रा बाइक समाते रा टूल डाउन मार रा गाइते पाने हम रोशन यंत्र थियो ने तबाई बारे संसार अयुह तो कुरा को नाई के कोरे ओली बनने जी अब आपत आयली के परे आखा बरे सब पहले बंद करने संसद चलो भने ओली जी को राजनीति सिद्धो के गर्दा संसद चल्दैन के गर्दा संसद गडबड अड्बड भइरहन्छ उहाँले त्यही गर्नुहुन्छ ओली जीले दुई पद संविधान के पन्दिन संविधान गरेर देशलाई चुरुम्बै डुबाएर अर्ब अरब नोक्सान पारेर यो संविधानले जन्माएको सरकार कुन हो चुनाव पछिको सरकार त्यो सरकार कुन हो ओली नाम गरेको जीको सरकार। मान्छेलाई यो कस्तो भयो हाम्रो देशमा भने दिमाग टन्न फोरले भरिएछ। अब त्यो फोरले भरिएको दिमागमा अलिकति अमृत हालिदेऊ न भनेर छास्सा हालिदेऊ पखी हाल्छ किन ठाउँ छैन अपना अपना कुरा टक्क लिएर बसेका छ अनि त्यो कुरा बाहेक अर्को कुरा उ सुन्नै चाहँदैन। यस्तो रोगले ग्रस्त भएको मुलुकका हामी हाम्रो कार्यपालिका हाम्रो न्यायपालिका हाम्रो व्यवस्थापिका तिनटै अहिले रोगले सिकिस्ती छन्। अब यो तिनटै रोगले सिकिस्ती भएको कारण मैले एउटालाई दोष लाउँछु अरू पनि अर्कोलाई दोष लाउँछु। अब म धेरै अगाडिको कुरा गर्दिन हेर्नु 46 सालमा महाराजको पाउमा बसेर जिन्दाब भन्ने पार्टी नै अहिले छन् नि। अब म 46 सालका कुरा गर्न जान्न यो संविधान बनायौँ नि हामीले 72 सालमा यो संविधान बनाइसकेपछि दुई वर्ष त व्यवस्थापिका संसद चल्यो त्यस्तै अवधिमा हामीले चुनाव गर्नुपर्ने भयो यो संविधान अनुसारको चुनाव हामीले गर्यौँ हो यो संविधान अनुसारको चुनाव गरेपछि त्यो चुनावबाट आएको सरकार चाहिँ यो संविधानले जन्माएको सरकार हो व्यक्ति कुरो त्यो हो नि। यो संविधानले जन्माएको सरकार कुन हो चुनाव पछिको सरकार त्यो सरकार कुन हो ओली नाम गरेको जीको सरकार होइन। अब त्यो सरकारले दुई वर्षसम्म के गर्यो सब मान्छे मौन बस्यो म जस्तो मान्छे नि मौन बस्यो किन गर्छ कि भनेर नयाँ संविधान आयो नयाँ कुरा आयो अब त पक्कै हुन्छ हेर्नुहोस् त कस्तो राम्रो छ संविधानमा संविधानमा लेखेको कुरा नराम्रो छैन संशोधन हुने कुरा सामान्य कुरा हो विद्वान साथीले संशोधनको कुरा गर्नुभएको छ भारतको संविधान 152 संशोधन भयो अमेरिकी संविधान 113 भन्दा बढी संविधान संशोधन भइसक्यो। संविधान भनेकै संशोधन हुने कुरा हो संविधान भनेकै समय अनुकूल बनाउने कुरा हो संविधान भनेकै समय सापेक्ष कुरा हो यो निरपेक्ष कुरा होइन त्यसकारण संशोधन गर्नुपर्छ। त्यही कारणले संशोधन गर्नुपर्छ भन्ने दल पनि संविधानमा शपथ खाएर संविधान अनुसार चुनाव लडेर संविधान संशोधन गर्नुपर्छ भनिराख्नु भएको छ अनि संविधान संशोधन गर्नुपर्छ भन्ने मान्छे मोदी हो हाम्रो पार्टी माओवादी केन्द्र पनि हो। अघि डाक्टर साहबले यी दुईटै पार्टीले एमालेले पनि माओवादीले पनि डाइरेक्ट राष्ट्रपति वा कार्यकारिणीको इलेक्सनबाट आउनुपर्छ भने चाहिँ पछि पदसम्म साथ कि के गरे पनि भन्ने आशंका व्यक्त गर्नु पहला साथ होइन लाग्छ भएको के हो भने यो अडान लिँदाखेरि काङ्ग्रेससँग सहमति नहुने भयो काङ्ग्रेससँग सहमति नहुने भएपछि संविधान जारी नहुने भयो संविधान जारी नहुने भएपछि
पछि मुलुक अस्तव्यस्त हुने हो, दोस्रो संविधान सभा पनि खेलखानी हो। त्यस कारणले कम्प्रोमाइज गरेकै हो। माओवादीले छुट्टै दस्तावेज संविधान सभामा दर्ता गराएर राखेछ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय पद्धति बमोजिमको शासन भयो। अब नेपाली काङ्ग्रेससँग नमिलिकन त्यो संविधान जारी हुँदैन थियो, सहमति नगरिकन जारी हुँदैन थियो। त्यो बेला थाहा छ नि, भारतबाट मान्छे पठाएर खबरदार संविधान जारी नगर, 15 दिन रहने रोक भन्न आएको। हाम्रा यहाँका दलहरूले छलफल गरेर यो रोक्दैनौ, हामी बनाउँछौ भनेको। त्यो बनाए बापत नाकाबन्दी भएको, नाकाबन्दी भएपछि जनताले प्रतिकार गरेको। त्यो प्रतिकार भएपछि केही शिव नलागेर नाकाबन्दी खोले, यसको जस ओली भन्ने जीले लिएको कुरा त त्यसो छ नि। अब मेरो भन्छ, यो 72 सालमै ओलीजी सरकार आएपछि राम्रै चलिराखेको थियो त, सबै स्ट्रक्चरहरू बनाएको थियो, कानुन फटाफट बन्दै थियो, मुलुक बाटोतिर लाग्दै थियो। ओलीजीलाई कहाँ के समय लाग्यो, वा उहाँले के खानुभयो, पुण्य के भएर मास चढ्यो, ड्याम्मा चाहिँ प्रतिनिधि सभा भङ्ग गरिदिनु, अनि त सुरु भयो लफडाका कुरा। प्रतिनिधि सभा भङ्ग गरेको कुरा तिमीले गरेको बेठी त, तिमी त यो कामको दोषी हो भनेर सर्वोच्चले उल्टाइदिए। अब फेरि संविधान सभा के अरे प्रतिनिधि सभा बिउँथ्यो, अब काम सुरु गर्नु पर्ने त फेरि लफडा। अब आपत अहिले के परेको छ भने सबैले बुझ्नुपर्ने, संसद चल्यो भने ओलीजीको राजनीति सिद्धो, के गर्दा संसद चल्दैन, के गर्दा संसद गडबड अडबड भइरहन्छ, उहाँले त्यही गर्नुहुन्छ, ज्यानले जन्म दिनुहुन्छ। अब यो पृथ्वीमा कहाँको चलन हो यो, मर्यादा पालकको टाउका माथि चढेर फोहोर पनि गरिदिएर पोकी पनि दिएर सभामुखलाई टक्क उसले समातेर बाइक समातेर टुन टाउकामा हालेर घाइते पार्ने हाम्रो षड्यन्त्र थियो नेकपा एमाले सांसद। यस्तो कुराको नाइ के को रे ओली भन्ने जी नाइ। अब यो कुरा भोलि पर्दा चाहिँ सच्याए हुनु पर्यो भनेर तपाईँहरूलाई भ्रम पारिदिनुलाई, त्यस्तो गरेर कारवाही गर्नुभयो त, डिसिप्लिनरी एक्सन हुन्छ नि, पार्टीले नगर्नु भनेको कुरा गर्यो भने त हुन्छ नि। त्यस कारणले यो सब अब अध्यादेशको कुरा अघि आयो, अध्यादेश ल्यायो, होलिडे भयो, होलिडे भएर के भएको छ, क्यामेरा बन्द भएको छ, होलिडे भएर के भएको छ, कसैको केही काम रोकिया छ, अब केही दिनमा होलिडे चाहिँ खुल्छ, बजेट पारित हुन्छ। तर यस्तो अवस्था कसले ल्याइदिया, कसले ल्याइदिया, यो अध्यादेश यो सरकारले ल्यायो, यो दर्जनौ अध्यादेश ल्याएर देशमा बिजल्लीको पारले कसले, बजेट होइन, म बताउँछु, अध्यादेश ल्याएको सबै ओलीजीले हो, जम्मा एउटा अध्यादेश गठबन्धनले ल्याए। अब बन्दुक लिएर मान्छे मार्न आयो, अरू मान्छेले राखा लिएर जान भ्याए थिए क्या, अनि बन्दुकको विरुद्ध बन्दुकै हान्नु पर्यो भनेर दर्जनौ अध्यादेशको विरुद्ध एक अध्यादेश लिएर टेप हान्नेको ओली भक्रकै पठाइदिए भएको त्यति हो। अब यो दम्बै अध्यक्ष देशको 15 गते देशको 15 गते बजेट कहाँ पेश गर्नु पर्थ्यो, संसद, उनले के गरे, 8 गते सदरभङ्ग गरिदिए, विघटन गरिदिए। अब यस्तो प्रकारको काम भयो कि यो संविधान बेसी गरी जस्तो तपाईँहरूलाई लाग्न खोज्यो, मलाई लाग्न खोज्यो, होइन, यो संविधान उपयुक्त छ, ठिक छ, बेला बेलामा संशोधन गर्नुपर्ने प्रावधान पनि छ, त्यो संशोधन हुँदै जान्छ। मैले अघि भनेको भने भारतको संविधान, अमेरिकी संविधान पनि संशोधन भएकै छन्, संसारका सबै संविधान संशोधन योग्य छन्, नेपालको संविधान पनि संशोधन योग्य छ, तर संविधान राम्रै छ, संविधान राम्रो छ,
राम्रो राम्रो छ कि राम्रै छ राम्रो संसारमै सुन्नु संसारमै साथीहरु संसारमै यति धेरै महिला अधिकार भएको संविधान विरलै छ अमेरिका छैन भारतमा छैन संसारमै यति समानुपाती समावेशी दृष्टिकोण राखेर बनाएको संविधान विरलै छ मानव अधिकार मौलिक अधिकार यति धेरै भएको विरलै छ तर समस्या के हो यस्तै गर्दिन्छ अब प्रतिनिधि सभा चल्न नदिएपछि मौलिक अधिकार कहाँ पुग्यो मैले राष्ट्रिय सभामा एउटा समितिको सभापति मैले चाहिँ कानुन हेर्छु त्यो समिति कानुन हेर्ने क्रममा मौलिक हक तीन वर्षभित्र कानुन बसाउने लेखा छ तीन वर्षसम्म बनाएन बल्ल बल्ल तीन वर्ष पूर्ण यही दिन बाँकी हुँदा बनाइयो के ऐन अनि नियमावली नबनाई त्यो लागि हुने गरेर लेखियो नियमावली कहिले बन्ने छ भनेर अस्ति मैले अडिट गरेँ दुई वर्षपछि बनेछ भनेपछि त त्यो तीन वर्ष यो दुई वर्ष पाँच वर्ष हो अनि नियमावली अन्तर्गत पनि मापदण्डहरू बनाउने निर्देशिकाहरू बनाउने भनेर लेखा रहेछ त्यो बना आजसम्म पनि छैन भनेपछि त्यो कानुन यसरी लागू भइरहेको छैन सोकेसको मिठाई जस्तो भएको छ मौलिक अधिकार त्यस कारणले व्यथितो कि संविधान जस्तो लाग्यो तर वास्तवमा संविधान राम्रो छ यो संविधान दिवसले हाम्रो संविधानलाई कार्यान्वयन गर्नको निम्ति र अहिलेको संसद रोक्ने काम जुन काम भइरहेछ संसद अवरोध गर्ने जुन काम भइरहेछ चेत खुलोस् उहाँको चेत खुलेन भने फेरि अध्यादेशको राज हुन्छ संसद चलेन भने के फेरि अध्यादेश आउँछ संसद चल्न नदिएपछि संसद चल्न दिएन भने संसद चल्न किन नल्याएरे संसद विघटन गर्ने र संसद चल्न नदिने मान्छे एउटै उनलाई त यो त्यो हिँड्ने रिस उठ्छ संसद त हिँड्ने रिस उठ्छ किनकि यो संसद भन्ने देखि कि उनलाई परमाणित तातेर आउँछ त्यस कारण पहिले भन् भङ्ग गरिदिन्छ भङ्ग गर्दा गर्दा नसकेपछि चल्यो भने रोक्न जान्छ राहा लिएर जान्छ अब के गर्छ यो मेरो दोष हो या ऋषिजीको दोष हो या पत्रकारको दोष हो दोष एउटा नै गर्ने अब तपाईँले अर्को प्रश्न उठ्ला माधव नेपाललाई संसदबाट हटाएपछि म चल्न दिन्छु अब माधव नेपालले भन्नुहोला ओलीजीले दुईपल्ट संविधान के प्रतिनिधि सभा विघटन गरेर देशलाई चुरुम्बै डुबाएर अरब अरब नोक्सान पारेर संविधान भाँची उडाएर संवैधानिक अङ्गको परेर संवैधानिक अङ्गका नियुक्तिहरू बेठिक गरेर थर थर पारिराखेका छन् त्यस कारण जबसम्म ओलीजीलाई राज्य विरुद्धको अपराध लाग्दैन राज्य विरुद्धको अपराध होइन नि त राज्य विरुद्धको अपराध अन्तर्गत सजाय हुँदैन तबसम्म चाहिँ चल्न दिन्न भन्नु उहाँले नि भन्न पाउने हुनुभयो त्यस कारण यस्ता कुरा गर्नु हुँदैन भने यस्ता कुरा गर्नु हुँदैन संसद चल्यो भने संसदबाटै सरकार बन्ने संसदबाटै बजेट बन्ने संसदबाटै संवैधानिक निकायहरूको नियमन हुने संसदबाटै संवैधानिक निकायको नियुक्तिलाई सुनवाई गर्ने त्यो संसदलाई प्राण धान्नलाई धौधौ पारिदिने यस्तो गर्नु भयो ए 66 दिनमा गर्ने काम गर्नु किनभने त्यो 66 दिनमा कति गर्ने यो उत्पाद हुन्छ भनेर मैले भने थिएँ खालि एउटा राम्रो काम ओलेर हटाइयो गजब किनभने पष्टगामी काम गर्न थाल्नु भएको थियो संविधान चिथर्न थाल्नु भएको थियो संविधानका प्रत्येक धारालाई निष्क्रिय पार्न खोज्नु भएको थियो संसदीय सुनवाई खतम पार्न खोज्नु भएको थियो महाभियोगका धाराहरू निष्क्रिय पार्न खोज्नु भएको थियो यी सबै कुरालाई सच्याउने काम गरेर अर्को के काम गर्नुभयो COVID-19 उपचारलाई तीव्रताका साथ अगाडि बढाउनुहुन्छ अर्को काम अहिले गर्नु त्यही छ नि एउटा त ओलीले देश फर्नमा पार्दैन राखेरै ठ्याक्क रोकिदिनु भयो जहाँको तै छ अब हल्ला छैन अड्किरहेछ डुबिया छैन दोस्रो काम के गर्नुभयो COVID-19 काम गर्नुभयो अब तेस्रो काम गरिरहेछ अब मन्त्री परिषद थोरै बनायो भने तपाईँलाई के टाउ दुख्यो भने छजना मन्त्री भए पुगिहाल्छ चलिरहेछ दुई महिना चल त तेस्रो एमसिसीको बारेमा यो गठबन्धनको सरकार भएको र
एमसीसी को बारे में अहिले व्यापक जनता में चासो भएको र तपाईं मिडियाहरु तपाईंले एमसीसी को बारे में अनेक थरी लेखेका हुनाले यसलाई हेर्नु पर्यो अध्ययन गर्नु पर्यो भन्ने छ। हेरेर अध्ययन गरेर संशोधन गर्नु पर्ने वा नपर्ने टुंगो लगाएर नेपालको हित हुने गरी देउवाजीले पारित गर्नु हुन्छ। पारित तपाईको सदनमा आउनु पर्यो, मेरो आफ्नो एउटा रिजर्भेसन छ है, यो सदनमा आउने विषय होइन, यो सदनमा आउनु पर्दैन। त्यो अमेरिकाले कति पैसा दिएछ अहिलेसम्म हामीलाई कुनै सदनमा आए, चीनले कति पैसा दिएछ, जापानले कति पैसा दिएछ, भारतले कति पैसा दिएछ, युरोपियन युनियनले कति पैसा, कुनै सदनमा आउनु नपर्ने एमसिसीले आउनु पर्ने कारण के? नेपाली गाने सहित बसेर अध्ययन गर्नुपर्यो।